नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा संसद विघटन, वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। गुल्मीमा ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु, 2 जना घाइते। सर्वसम्मत नेतृत्व चयन गर्दै उज्यालोको साधारण सभा सम्पन्न, अध्यक्षमा कुँवर निर्वाचित। र आइतबार नेपालमा 588 जनामा कोरोना संक्रमण पुष्टि, 1097 जना कोरोना मुक्त। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत। 9857064004। प्रकाश बस्नेत। 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले संसद विघटन गर्नुभएको छ। मन्त्रीपरिषदले गरेको सिफारिस अनुसार संसद विघटन गर्दै राष्ट्रपति भण्डारीले 2078 साल वैशाख 17 र 27 गतेको लागि मध्यावधि निर्वाचनको मिति पनि तोक्नु भएको छ। यससँगै संघीय संसद 3 वर्षमै विघटन भएको छ। संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशको लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम प्रधानमन्त्रीबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपतिको कार्यालयले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशको लागि नेपाली जनता समक्ष जाने निर्णय लिएको जनाएको छ। गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ।
मुसिकोट नगरपालिकाको वामिटोक्सारबाट सदरमुकाम तमघासतर्फ आउँदै गरेको लु 3 त 1100 नम्बरको ट्र्याक्टर चिउरी डाँडामा दुर्घटना हुँदा मुसिकोट नगरपालिका 5 31 वर्षीय पार्वती विकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक केदारराज पन्तले जानकारी दिनुभयो। दुर्घटनामा परि इस्मा गाउँपालिका 2 का चालक 32 वर्षका कृष्ण कुमार गम्भीर घाइते हुनुभएको छ। उहाँको गुल्मी अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ। ट्र्याक्टर अनियन्त्रित भई सडकदेखि 700 मिटर तल खसेको हो। गएको 24 घण्टामा नेपालभर 1017 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,43,664 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 4,620 जनाको PCR परीक्षण गरिएकोमा 588 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा काठमाडौँमा 179, भक्तपुरमा 26 र ललितपुरमा 33 जना संक्रमित थपिएका छन्। नेपालमा अहिलेसम्म 2,53,772 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। यस्तै गएको 24 घण्टामा 11 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 1788 जना पुगेको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 8320 जना रहेको मन्त्रालयले जनाएको छ। गुल्मीको उज्यालो बहुउद्देश्य सहकारी संस्था लिमिटेडको प्रथम साधारण सभा सम्पन्न भएको छ। गत असोज मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने साधारण सभा कोभिड-19 कोरोना भाइरस महामारीका कारण सारिएको थियो। शनिबार सम्पन्न भएको साधारण सभाबाट सर्वसहमत रूपमा सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको चयन गरिएको निवर्तमान समितिका संयोजक नरेश कुमार भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार इस्मा गाउँपालिकाका राजेन्द्र विक्रम कुँवर सर्वसहमत रूपमा अध्यक्षमा निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा धुरकोट गाउँपालिकाका सूर्यप्रसाद घिमिरे निर्वाचित हुनुभएको छ। उहाँ यसअघि सहसचिव हुनुहुन्थ्यो। सचिव पदमा चन्द्रकोटका घनश्याम खरेल दोहोरिनु भएको छ। सहसचिवमा मुसिकोटका राजन घिमिरे निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा रेसुङ्गा नगरपालिकाबाट सञ्जीवनी अरियाल दोहोरिनु भएको छ। सदस्यहरूमा इस्मा गाउँपालिकाका सन्तोष कुँवर, रेसुङ्गा नगरपालिकाकै बिन्दु मरासिनी पन्थी दोहोरिनु भएको छ। सदस्यमा इस्मा गाउँपालिकाबाट हिरा कुँवर र छत्रकोट गाउँपालिकाबाट रामकृष्ण नेउपाने निर्वाचित हुनुभएको छ। साधारण सभाबाट लेखा सुपरिवेक्षण समितिको संयोजकमा भगवती श्रीष थापा, सदस्यहरू पुष्कर केसी खड्का र हिमालय केसी सर्वसहमत रूपमा निर्वाचित भएको निर्वाचन समितिका सदस्य भरत भण्डारीले जानकारी दिनुभयो। साधारण सभाबाट सबै पदका लागि सर्वसहमत रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन समितिका सदस्य गणेश सिरपारीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो समय यता स्वदेशमै बाख्रा पालनतर्फ आकर्षण बढ्न थालेको छ। अर्काको देशमा गएर पसिना बगाउनु भन्दा आफ्नै गाउँघरमा व्यवसाय गरेर आत्मनिर्भर बन्न सकिने भन्दै विदेशबाट फर्केर गुल्मीका 3 जना व्यक्तिहरू मिलेर सामूहिक बाख्रा पालनतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। पैसा कमाउनको लागि युवाहरू विभिन्न खाडी मुलुक तथा अन्य देशमा जाने प्रचलन छ। तर कतिपय युवा भने विदेशबाट फर्किएर विभिन्न व्यवसायमा जुटेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का स्थानीय नवराज मरासिनी, तेजबहादुर पुन र रघुनाथ पन्थी 3 जना व्यक्ति मिलेर सामूहिक रूपमा बाख्रा पालन गर्नुभएको छ। नवराज मरासिनी कतार र तेजबहादुर पुन दुबईमा 5-5 वर्ष बसेर आउनु भएको हो। रघुनाथ पन्थी भने स्थानीय
स्थानीय समाजसेवी हुनुहुन्छ। उहाँहरू मिलेर करिब 3 वर्ष पहिलेबाट बाख्रा पालन सुरु गर्नुभएको हो। 5 लाख लगानीमा 20वटा बाख्रा पालन व्यवसाय अहिले 52वटा बाख्रा पुगेका छन्। अहिले लोकल खरी र पयर जातका बाख्रा पालन गर्नुभएको छ। बाख्रा पालन व्यवसायमा स्थानीयले रोजगारी समेत पाएका छन्। बाख्रा पालनको राम्रो सम्भावना भएकाले यस व्यवसायमा लागेको विदेशबाट फर्केर बेरोजगारी जस्तै भएर बसेको समयमा केही गर्नुपर्छ भनेर बाख्रा पालन व्यवसाय गर्दै आएको नवराज मरासिनीले बताउनुभयो। बेरोजगार जस्तै अनि अरूलाई पनि सिकाउँ भन्ने किसिमले अनि कस्तो हुनु रहेछ परीक्षणकाल पनि थियो हाम्रो। अहिले परीक्षणकालबाट हामी क्रस गरिसक्यौँ, 3 वर्ष भइसक्यो। अहिले बाख्रा फर्मबाट सामान्य रूपमा बिक्री गर्न सुरु भएको छ। बिना अध्ययन बाख्रा पालन गर्दा धेरै समस्या थपिएको उहाँको भनाइ छ। आफूहरूको व्यवसायमा राज्यबाट पनि सहयोग नगरेको व्यवसायी नवराज मरासिनीले बताउनुभयो। राज्यबाट खासै सहयोग पनि भएको छैन, अहिलेसम्म अनुदान ल्याइएको पनि छैन। बाख्रा फर्मलाई व्यवस्थित रूपमै विस्तार गरेर 100वटा जति बाख्रा बनाउने सोच रहेको उहाँहरूको भनाइ छ। कम मेहनत र लगानीसँगै मनग्गे आम्दानी हुन थालेपछि यसतर्फ कृषकको आकर्षण बढेको हो। अनिल खत्री, गुल्मी। प्रतिनिधि सभा विघटन भएको प्रति आपत्ति प्रकट गर्दै 7 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरिएकोमा आपत्ति जनाउँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूह पक्षका 7 जना मन्त्रीले राजीनामा दिएका हुन्। पूर्व माओवादी खेमाका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिनुभएको छैन। सामूहिक राजीनामा दिँदै जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, आज मिति 2077 पुस 5 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदितै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक अलोकतान्त्रिक जनादेश विपरीत तथा राजनैतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गरिएको जनाएको छ। विज्ञप्तिमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको उल्लेख गरिएको छ। साथै सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 17 र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभा निर्वाचनको मिति पनि तोक्नु भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिद्वारा संसद विघटन, वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। गुल्मीमा ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु, 2 जना घाइते। सर्वसम्मत नेतृत्व चयन गर्दै उज्यालोको साधारण सभा सम्पन्न, अध्यक्षमा कुँवर निर्वाचित। र आइतबार नेपालमा 588 जनामा कोरोना संक्रमण पुष्टि, 1097 जना कोरोना मुक्त। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।